प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्नुहुन्छ। मोदीजीलाई पर्खेको हो प्रचण्डजीले, 8 तारिक, आज 4 तारिक हो, प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्नुहुन्छ। यो सुनौला मौका शेरबहादुरजी र ओलीजीले चुक्नुभयो। सैनिक एक्टिभ होइन, हेर्नुहोस्, सैनिक पछाडि बस्छ, अगाडि राष्ट्रपति हुन्छ। राजनीतिमा ढल हाले यिनीहरूले, हो त नि, यिनीहरू ढल हो भने क्या, उनीहरूको आत्मा नेपालमै छैन भने, यी आत्मबेचुवा मान्छेहरू हुन्, हो त नि। त्यो दुनियाँमा पनि राजनीतिक उथल पुथल हुँदैछ। पर्सि 8 तारिक रसिया जाँदैछ मोदी, त्यसले चाहिँ हाम्रो भविष्य निर्धारित गर्छ। यो पहिलो स्टेप चालेको हो, कङ्ग्रेस र एमालेको हातबाट परिस्थिति बाहिर गइसक्यो। केपी ओली कुनै हालतमा प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने कोणबाट यी नेताहरूको टेस्ट त भइसक्यो नि, अब कति टेस्ट गर्ने? अहिले स्मग्लिङमा कसको नाम जोडिन्छ? माओवादीको नाममा जोडिन्छ। यी नेताहरूले किन नबुझेको यो चिज? अझै 2-4 दिनभित्रमा यिनीहरूले ओलीजीलाई प्राइम मिनिस्टर बनाउन सकेन भने म चाहिँ राष्ट्रपति शासनको चाहिँ ठुलो सम्भावना देख्छु। हात खुट्टा र दिमाग भएका मान्छे सबै नेपालबाट बाहिर गइसके, मोदी उताबाट फर्केर आउने बित्तिकै तपाईँले आश्चर्य नमान्नुहोस्, प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्छन्। हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, स्वागत छ। धन्यवाद। तपाईँले यस अघिको मसँगकै संवादमा भन्नुभएको थियो, भारतमा अहिले निर्वाचन छ र निर्वाचनमा अल्मलिएको बेला यहाँ धेरै खालका उलटपुलटहरू भए, त्यहाँको निर्वाचन परिणाम आएर त्यहाँ सरकार बन्ने बित्तिकै यो महिना दिन कट्दैन, यसले चाहिँ अर्को रूप नेपालमा राजनीतिमा अर्को रूप सुरु भइहाल्छ, त्यहाँको निर्वाचनको परिणामले प्रभावित गर्नेछ भन्ने तपाईँको विश्लेषण थियो। तपाईँले के भन्नुभएको होला, यो कसरी त्यस्तो होला भन्ने आकलन थियो त्यस बेला, तर तपाईँले जे विश्लेषण गर्नुभएको थियो, अन्तत भारतको निर्वाचनको परिणामको 100 दिन नकट्दै यहाँ कायापलट भइसक्यो। यहाँ रातारात 12-1 बजे सत्ता समीकरणहरू अदलबदल भए, यो के भएको हो, कता जानलाई यसो भइराखेको छ? देशको राजनीतिबारे ठुला शीर्ष नेताहरू, शीर्ष पार्टीहरू कस्तो खालको भूमिका खेलिरहेका छन्, के देख्दै हुनुहुन्छ बताउनुहोस् त। मैले ज्योति भाइ अघि अब धेरैले मैले के गेस गरेँ भनेर भन्ने कुरामा एउटा चिज के क्लियर गर्दिउँ भने, दुनियाँमा उथलपुथल हुँदैछ, मोदीले यो चुनाव, उनीहरूको यो चुनावपछि यहाँ भुइँचालो जान्छ नि, राजनीतिक भुइँचालो जान्छ भनेको थियो, त्यहाँ अहिले इन्डियामा पनि राजनीतिक भुइँचालो गइराखेकै छ अघि, र यो दुनियाँमा पनि राजनीतिक उथलपुथल हुँदैछ। पर्सि 8 तारिक, आज 3-4 कति भयो, 8 तारिक रसिया जाँदैछ मोदी, त्यहाँ गइसकेपछि यो क्षेत्रमा कस्तो किसिमको चाहिँ पोलिटिकल स्टेबिलिटी हुनुपर्छ, कन्ट्रिजहरूमा चाइना, इन्डिया र रसियाको बिचमा कस्तो किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसले चाहिँ हाम्रो भविष्य निर्धारित गर्छ। अझै पनि उलटपुलट हुन बाँकी छ, त्यसको मतलब म आउँदैछु अघि। हाम्रो मैले 4-5 वर्षदेखि जहिलेदेखि मैले इन्टरभ्यू दिन थालेँ, एउटै चिज म के भन्थेँ भने, यो संविधान बाधक हो, है यो संविधानै होइन, तपाईँकै इन्टरभ्यूमा मैले भनेको छु, यो सहमतिको दस्तावेज हो, यो संविधानै होइन, बिना संविधान देश चलिराखेको थियो र यसमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मान्छे म नै हुँ। आज जुन किसिमको उलटफेर भयो अघि, यसमा नेपालको त आफ्नो राजनीतिक कुरा छँदै नै छ, त्यसको बावजुद के छ भन्नुहुन्छ भनेदेखि, यो देशमा स्थिरता ल्याउनको लागि पनि यहाँ केही न केही राजनीतिक स्थिरता ल्याउनु जरुरी थियो, र त्यो राजनीतिक स्थिरता भनेको चिज चाहिँ तपाईँको संविधान संशोधनै हो, सबैभन्दा सरल र सही बाटो त्यो थियो अघि। त्यो भएको हुनाले यो पहिलो स्टेप चालेको हो, हुन त भन्छन् मान्छे फाइल खोल्न थाले त्यस कारणले यो भयो, के झाललाई समात्यो त्यस कारणले यो भयो भन्ने कुरा हो, तर परिस्थिति बनाएपछि मात्रै चेन्ज आउँछ नि त। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन, झा कहाँबाट समात्यो, इन्डियाबाट समात्यो नि, थापा के अरे बादलको छोरो कहाँबाट समात्यो, इन्डियाबाट समात्यो नि, आज जेके राई, जीबी जेके राई कि जीबी राई जुन चाहिँ छ उसलाई पनि भोलि विदेशबाट ल्याएर आउँछन् यहाँ,
यो के हो भनेदेखि यहाँका पोलिटिसियनहरूलाई दबाब हो, त्यस कारणले पनि कङ्ग्रेस र एमालेलाई मिल्नु कर लाग्यो। कर लाग्दाखेरि कारण के देखाउनु पर्यो भनेदेखि लक्ष्य के हो भने संविधान संशोधन। तर यो संविधान संशोधनले मात्रै पुग्ला जस्तो देखिएन। हेर्नुहोस् किन देखिएन भन्नुहुन्छ भनेदेखि यिनीहरूले अहिले कति 3-4 दिन भएन यिनीहरूले यो उथलपुथल भएको, यिनीहरूको सहमति भएको 3-4 दिन भयो होला है। यो 3-4 दिनमा ट्रेन हिँडिसक्यो भने परिस्थिति यिनीहरूको हातबाट बाहिर गइसक्यो। म त कङ्ग्रेस र एमालेको हातबाट परिस्थिति बाहिर गइसक्यो। अहिलेसम्म त सरकार गठन भइसक्नु पर्थ्यो नि। जति अन्यल हुँदै जान्छ त्यति यो स्टेपले चाहिँ नेपालले चाहिँ यो जुन अहिले गठबन्धन भएर संविधान संशोधन गर्नलाई चाहिँ यो बनेको छ जुन भनेको छ त्यसले चाहिँ यहाँ स्थिरता ल्याउँछ भन्ने कुरामा अब विदेशी शक्तिहरू यो क्षेत्रका शक्ति चाइना र इन्डियालाई शङ्का पैदा भइसक्यो। हेर्नुहोस् अब यस्तो अवस्थामा अगर यो लम्बिँदै गयो भनेर भने मोदी उताबाट फर्केर आइसकेपछि मैले तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको थियो कि यहाँ 3 किसिमको चाहिँ 3.3 खम्बे नेपाल नीति हुँदैछ। एउटा एन्टी इन्डियन एक्टिभिटिज हुन नदिने, अर्को राजनीतिक स्थिरता, तेस्रो करप्ट नेतृत्वलाई समर्थन नगर्ने। अघि अब अहिले नेपाल कस्तो अस्थिर स्थितिमा भयो भन्नुहुन्छ भने माओवादी र स्वतन्त्र पार्टी र एक खाले यो गठबन्धनको अगेन्स्टमा छ। यहाँ त द्वन्द्वको स्थिति त देखियो नि त अघि। त्यसले के हुन्छ भन्नुहुन्छ भने अहिले इन्डिया सरकारलाई, अहिलेको मोदी सरकारलाई जुन स्टेजमा अहिले पुऱ्यायो यो चुनावको नतिजाले, त्यसमा विदेशी हात छ नि। त्यसमा उनीहरूको लोकल पार्टी कङ्ग्रेस आएर जुन इन्डिया गठबन्धन छ त्यसको हात छ, एक्स्ट्रिमिस्ट उग्रवादी के अरे मुस्लिम्सहरूको हात छ यो चुनावको यो नतिजा पुर्याउनुमा। त्यस्तो अवस्थामा यहाँ पनि यो गडबड स्थिति भयो भनेर भने त्यसको चाहिँ बेस नेपाल हुनसक्छ। अगर त्यहाँका चाहिँ एक्टिभिटिजहरू र यहाँबाट चाहिँ पैसा सामान व्यक्ति सप्लाई हुन थाल्यो इन्डियामा भने इन्डियाले चाहिँ नेपालमा त केही न केही कारवाही गर्न त कर लाग्छ नि। अहिले सबै विश्वमा कुनै पनि देशमा सबैभन्दा इम्पोर्टेन्ट चिज टाइम छ। हेर्नुहोस् अहिले अमेरिकामा चुनाव हुँदैछ, आज इङ्ल्यान्डमा चुनाव हुँदैछ। हेर्नुहोस् अघि एक किसिमको स्थिरता आउँछ। अबको 4 वर्षको लागि अमेरिकन पोलिसी के हुन्छ भन्ने कुरा अबको नोभेम्बरमा तय हुन्छ। इङ्ल्यान्डको पोलिसी के हुन्छ, युरोपको पोलिसी के हुन्छ, फ्रान्समा पनि इलेक्सन छ हेर्नुहोस्, अब तय हुन्छ। भनेपछि विश्वले एउटा स्थिरता लिँदैछ, एउटा सर्टन टाइमको लागि सबै कस्तो किसिमको नीति हुन्छ, विश्व कुन रूपमा चल्छ, कुन दिशामा जान्छ, त्यसमा विश्व जाँदैछ। हेर्नुहोस् अब नेपाल यस्तो ठाउँमा छ कि यसलाई कसैले पनि ओभरलुक गर्न सक्दैन, इग्नोर गर्न सक्दैन। कि त यसलाई दबाउनुपर्छ कि त यसलाई स्थिर बनाउनुपर्छ, दुईवटाभन्दा तेस्रो उपाय छैन। यो सबै चिजले खेलेको हुनाले यी त अहिले प्यादा मात्रै हो। तपाईँले भन्नुभयो नि लम्बियो भने थप परिस्थिति जटिल बन्न सक्छ, यो सरकार बन्ने प्रक्रिया जति लम्बिन्छ त्यति जटिलताहरू अगाडि आउँछ, अर्को कोर्स लिन्छ भन्ने तपाईँले जुन भन्नुभयो नि, यो कुरा अन्य मान्छेहरूले पनि भनिराखेका छन्। केपी ओली तपाईँले भने जस्तो तरिकाबाट भन्दा पनि केपी ओली कुनै हालतमा प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने कोणबाट मान्छेहरू यो भनिराखेका छन्। तपाईँले आजको अन्तर्राष्ट्रिय परिस्थितिलाई लिएर परिस्थिति बदलिन सक्छ भन्ने तपाईँले पनि यो कुरा गरिराख्नु भएको छ र कोर्स यो परिस्थिति लम्बिने कुरा निश्चित छ, किनभने प्रधानमन्त्रीले संसदको फेस गर्छु भनिसकेको स्थिति छ। राजीनामा बोकेर गएका राष्ट्रपतिका मन्त्रीहरूलाई उहाँले अहिले नगर्नुहोस्, म संसद फेस गर्छु त्यस पछाडि निर्णय लिनु भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। भनेपछि यो संसद फेस गर्ने कुरा पनि यही कुरासँग सम्बन्धित हो।
कोर्स परिवर्तन गर्ने कुरासँग होइन, हेर्नुहोस् सबैको आफ्नो आफ्नो इन्ट्रेस्टले खेल्छ, त्यो आफ्नो ठाउँमा छ अघि. अहिले भन्नुहोस् न, ओलीजी र शेरबहादुरजीलाई सरकार गठन गर्नलाई कसले रोकेको छ? म त केही पनि देख्दिनँ. मैले दुई दिन अगाडिको इन्टरभ्यू संविधानले रोक्यो, संविधानको छिद्रले भन्ने छैन, राजीनामै गर्नुहुन्न प्रचण्डले. त्यो पढ्दै पढ्दैन नि के, राजीनामा नगरेदेखि संविधानमा अर्को प्रावधान छैन? तपाईँ एउटा कुरा भन्नुहोस्, प्रधानमन्त्री कसले नियुक्त गर्छ? सदनले. प्रधानमन्त्री कसले हटाउँछ? सदनले नै हटाउँछ. किन राजीनामा चाहियो? अगर उहाँहरूसँग दुई तिहाईको छेउछाउ छ, कङ्ग्रेस एक छ, के अरे एमाले एक छ भनेदेखि 167 जना त छ नि उनीहरूसँग, छ कि छैन? त्यो 167 जना अहिले गएर राष्ट्रपतिकामा हामी हाम्रोले नेता चेन्ज गऱ्यौँ, के अरे ओलीजीलाई चाहिँ प्राइम मिनिस्टर नियुक्त गरिदिनुहोस् भनेर चाहिँ एप्लिकेसन लिएर गएर चाहिँ एप्लाई गर्यो या भन्यो भनेदेखि त्यही चिठी राष्ट्रपतिले कहाँ पठाइदिनुहुन्छ भनेदेखि हाउसमा पठाइदिनुहुन्छ नि. त्यहाँ गएर किनभनेदेखि बहुमत छ कि छैन, स्ट्रेङ्थ के हो भन्ने कुरा त त्यसको जाँच कहाँ हुन्छ? तपाईँको कहिले कहीँ मर्डर भयो, कुनै केस भयो भने तपाईँले चिज जाँच गर्न कहाँ पठाउनुहुन्छ? फोरेन्सिक ल्याबमा पठाउनुहुन्छ नि त. पोलिटिक्सको पनि फोरेन्सिक ल्याब भनेको संसद हो क्या? अहिले राष्ट्रपतिले आज यिनीहरू गएर चाहिँ राष्ट्रपतिकोमा त्यो निवेदन हाल्यो भने त्यही चिठी चाहिँ संसदमा पठाइदिएर चाहिँ ल फ्लोर टेस्ट गरिदिनुहोस् भनिदियो भनेर भने त्यो फ्लोर टेस्टबाट त प्रचण्डजी हटेको नि. यो किन भएको छैन मैले बुझेको छैन. यति बुद्धि त उनीहरूसँग छ नि त, यिनीहरू त डेमोक्रेसी छ नि त. त्यसले रोक्दै रोक्दैन नि. देश यस्तो अवस्थामा छ, आज भन्नुहोस् त बाढी पहिरोको बेला छ कि छैन? यो नहुनु हुन नसक्नुको कारण के त तपाईँको विचारमा? यो अझै के भइरहेछ त? यो अर्कोतिर मोडतिर चाहिँ विदेशमा विभिन्न किसिमका शक्ति छन् नि त, एउटै मात्रै शक्ति छैन नि त. यिनीहरूबाट मुक्ति पाउनको लागि एउटै स्ट्रोकमा एउटै चालमा चाहिँ यी सबै नेतालाई सिद्ध्याउने एउटा चाल हुनसक्छ. यिनीहरूबाट वाक्क भएर हेर्नु त्यो के हुन्छ भन्नुहुन्छ भने यो लम्बिँदै गयो भनेर भने मोदीजीलाई पर्खेको हो प्रचण्डजीले. 8 तारिक आज 4 तारिक हो, 4 दिनपछि जान्छन्, 9 तारिकसम्म रसियामा बस्छन्, अस्ति पुटिन र चाइना को बिचमा कुरा भयो. यो क्षेत्रमा अहिले सारा एक्टिभिटी यहीँ छ नि त. अहिले अस्तिको एउटा जुन अमेरिकन राष्ट्रपतिको डिबेट हो नि त पुटिन र बाइडेनकोमा, पुटिन भन्न आयो के अरे ट्रम्प र बाइडेनको बिचमा. बाइडेनले के भन्यो भनेदेखि के पुटिन के अरे ट्रम्पले के भन्यो भनेदेखि पुटिनले चाहिँ पुटिन भन्न कस्तो पुटिन आउँछ, बाइडेनले चाहिँ एसियालाई इग्नोर गरेको हुनाले यो सबै वार भइराखेको, के अरे युक्रेन वार पनि त्यसैको कारण हो र मिडल इस्टमा पनि वार भएको त्यही कारण हो, त्यस कारणले एसियालाई हामी इग्नोर गऱ्यौँ भनेदेखि हामी सिद्धिन्छौँ भनेर उसले डिबेटमा भनेको छ. त्यस कारणले हामी इम्पोर्टेन्ट छौँ. यस विषयमा चाइना र रसियाको कुरा भइसकेको छ. मोदी त्यहाँ जाने बित्तिकै तेस्रो शक्ति यो हो, त्योसँग कुरा के भएको छ त्यसमा उनीहरूको सहमति हुन्छ र चाइना पनि त्यसैमा जान्छ. हेर्नुहोस् त्यहाँबाट फर्केर आइसकेपछि मोदीजीले प्रचण्डजीलाई चाहिँ साथ दिनुहुन्न, त्यो चाहिँ पक्का कुरा म चाहिँ भनिदिन्छु, त्यो आश नगरे हुन्छ. तर के हुन्छ भन्नुहुन्छ भने यो यतिकै रुमिल्दै रुमिल्दै गयो भनेर भने प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्नुहुन्छ. प्रचण्डजीले के सरकारले गर्ने हो नि त? होइन, तपाईँले बडा अनौठो कुरा गर्नुभयो. मोदीले रुसबाट फर्किसकेपछि पनि प्रचण्डलाई समर्थन गर्दैन भन्ने तपाईँले एकदम ठोकुवाका साथ भन्नु. ठोकुवा के कारणले गर्दैन, किन गर्दैन भन्नुहुन्छ भने यी 3 जना नेता
शेरवारजी ओलीजी र प्रचण्डजी हुन्जेलसम्म देशमा अस्थिरता रहन्छ, स्थिरता कहिले पनि आउँदैन, स्थिरताका लागि पनि समर्थन गर्दैनन् गर्दैनन् र यो तिनवटामा एउटा पनि मात्रै पनि भइराख्यो भने पनि स्थिरता छैन, किनभने यिनीहरूसँग त्यो भिजन नै छैन भने नेपालको लागि यिनीहरू जन्मेकै होइनन्। अहिले त देखियो नि त्यो कुरा अन्तर्राष्ट्रिय समुदायले पनि बुझिसक्यो। के भन्नुहुन्छ भने आज 33 वर्ष भइसक्यो बौद्ध लाएको, हो कि होइन? के अरे गणतन्त्र आएको 18 वर्ष भइसक्यो, राजा फालेको त 18 वर्ष भयो नि त, भयो कि भएन? त्यस बेलासम्म पनि देशलाई एउटा बाटोमा लान नसक्ने, विकासमा लान नसक्ने, देशमा स्थिरता ल्याउन नसक्ने यी नेताहरूको टेस्ट भइसक्यो नि, अब कति टेस्ट गर्ने? त्यस कारणले अब मैले सुरुदेखि तपाईँहरूलाई के भनेको थियो भने कि त संविधान संशोधन गरेर नेतृत्व परिवर्तन गर्यो भनेदेखि नेपालमा स्थिरता आउँछ, होइन भनेदेखि राष्ट्रपति शासन लागू हुन्छ र त्यसको पछाडि आर्मी हुन्छ र विदेशी शक्तिले पनि त्यसैलाई समर्थन गरिदिइसकेपछि यी चारजना नेता प्रचण्डजी ओलीजी को राजनीति सिद्धिन्छ। त्यो यी चारजनाले राष्ट्रपतिलाई जिम्मा लगाउनुहुन्छ भन्नुभयो नि, किन लाउनुहुन्छ उहाँलाई, उहाँलाई के फाइदा हुन्छ? किन आफै सिद्धिने निर्णय उहाँ किन गर्नुहुन्छ? मरेपछि खुट्टा तानेरै मर्छ क्या मान्छे, अहिले त्यही त गर्दैन। मलाई हुँदैन भने कसैलाई पनि नहोस् भन्ने होइन, सायद यो नै एउटा चाहिँ उहाँले देशलाई निकास दिन सकेको हुनसक्छ। अहिले भन्नुहोस् न, नेपालमा बाढीको त्राहिमा आउँछ, दुनियाँभरि छ, इन्डियामा छ, तपाईँ त बाढ देखिरहनु छ, अहिले नै 40-50 जना मान्छे हाम्रा मरिसके, पूर्वमा बाढी छ, अहिले यहीँ बाढी आउने बेला भइसक्यो, एउटा त्यो छ, आर्थिक सङ्कट छ, होइन? यस्तो बेलामा डिसिप्लिन चाहिन्छ, छिन छिनमा निर्णय गर्न सक्नुपर्छ, यहाँ दिन दिनमा होइन छिन छिनमा, यो ढिलो भइसक्यो। 4 दिन भनेको नेपालको अहिलेको परिस्थिति भनेको यो 4 महिना लट्काउनु हो। हेर्नुहोस् आज हेर्नुहोस् त बर्सातको बेलामा काम हुँदैन, हो कि होइन? न घर बन्छ, न प्रोजेक्ट चलेको हुन्छ, खेतीमा पैसा लाग्छ, लाग्छ कि लाग्दैन? यही बेला हो मान्छेलाई सबैभन्दा बेसी पैसाको जरुरत हुने र यही बेला हो सबैभन्दा कम पैसा आउने सिजन, यही हो नेपालमा। हेर्नुहोस् अहिले हामीसँग पैसा छैन, हेर्नुहोस् दुध किसानको पैसा दिन सकेको छैन, के अरे जुन निर्माण व्यवसायको पैसा दिन सकेको छैन, अघि तपाईँले उखु किसानको पैसा दिन सकेको छैन, गरिबले जुन चाहिँ सञ्चित गरेर सहकारी र लघु वित्तमा राखेको छ यिनै नेताहरूले खाएको हो नि त। आज जीवी राईसँग कसको नाम जोडिन्छ? रवि लामिछानेको जोडिन्छ कि जोडिन्छ? रवि लामिछानेको जोडिन्छ, केपी ओलीको जोडिन्छ? होइन म आउँदैछु नि, होइन त्यसपछि उनी एमालेका कार्यकर्ता, एमालेका कार्यकर्ताको जोडिन्छ, कङ्ग्रेसका जोडिन्छ, अहिले स्मग्लिङमा कसको नाम जोडिन्छ? सबै माओवादीको नाममा जोडिन्छ, जोडिन्छ कि जोडिँदैन? एकदम आइरहेछ। भनेपछि देशमा इमर्जेन्सी लागू गर्नुपर्ने स्थिति त यिनीहरू आफै क्रिएट गर्दैछन्, यी नेताहरूले किन नबुझेको यो चिज? हेर्नुहोस् अझ पनि म के भन्छु भनेदेखि देशमा अहिले मिलिट्री शासन या इमर्जेन्सी लागू गर्दाखेरि केही न केही के अरे असन्तोष पार्टी कार्यकर्ताभित्र हुन्छ, तर भगवान्को पशुपतिनाथको यो देशलाई बहुत ठुलो कृपा छ नि ज्योति भाइ। हेर्नुहोस् अहिले यो बर्सातको टाइममा कुनै किसिमको आन्दोलन हुन सक्दैन, किनभने सबैलाई आफ्नो गाउँघर बचाउनमा नै फुर्सद छैन, कहाँ कसले के बगाइदिन्छ भन्ने पिर छ कि छैन? अहिले तपाईँ टुनी खेलमा मान्छे जम्मा गर्न सक्नुहुन्न, बेस गर्न पानी आयो भने को टुनी खेलमा जान्छ? यो आन्दोलनको सिजन होइन। यतिखेर नै यहाँ इमर्जेन्सी लागू गरिदियो भनेर भने यी नेताबाट देशले चाहिँ पार पार। तर नि यस्तो सम्भवै छैन नेपालमा भन्छन् क्या मान्छेहरू, जो विज्ञ भने, जो राजनीति गरे, जसले राजनीतिभन्दा बाहिर रहेर बौद्धिक भूमिका खेले, ती मान्छेहरू के भन्छन् भने नेपालमा सैनिक एक्टिभ हुने कुरा चाहिँ सम्भवै छैन, सैनिक एक्टिभ होइन भन्ने खालको कुरा। सैनिक एक्टिभ होइन, हेर्नुहोस् सैनिक पछाडि बस्छ, अगाडि राष्ट्रपति हुन्छ र सिभिलियनहरूले शासन चलाउँछ। यो चिज त यिनीहरूले नै गरेको छ नि त, प्रधान न्यायाधीशलाई ल्याएर आएर कसले प्राइम मिनिस्टर बनाए?
अहिले पनि प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीश छ्यास छैराछ सम्झौतामा होइन मैले भन्छु श्रेष्ठको नाम आइराछ अहिले होइन संविधान संशोधनको हामीले सक्यौं न भने तपाईलाई भन्ने कुरा त होइन तपाई एउटा कुरा भन्नु म त एक युग बाँचेको मान्छे हो नि त हगि तपाईहरुले पो पहिलेको युग देख्नु भएको छैन 17 साल कसको बलमा राजा महेन्द्रले गरे आर्मीकै बल हो नि पछाडी आर्मी हो नि त 46 सालमा आर्मीले जनताको साथ नदिएको भए या आर्मीले दरबारलाई राजालाई नसम्झाएको भए 46 सालमा बौद्धल आउने थिएन नि 62 सालमा आर्मीले जनतालाई साथ नदिएको भए के रे 62 साल आउने थिएन नि धेरैको जिज्ञासा छ श्याम सर एउटा कुरा बताइदिनुस् के यो अहिलेको सम्झौताले अब काम नगर्ने स्थिति भयो भन्ने तपाई निष्कर्षमा पुग्नुभयो यस्तो हो क्या कांग्रेस एमाले बीचमा जुन खालको सम्झौता भएको छ सात बुधे यसले अब काम गर्दैन भन्ने निष्कर्ष हो तपाईको जुन बेलामा तपाईको ट्रेन एकछिनलाई भन्नुस् ट्रेन छुट्ने बेला जुन टाइम हुन्छ त्यो टाइममा तपाई स्टेशनमा पुग्नुभयो भने नि ट्रेन भेट्नुहुन्छ त्यसपछि पुग्नु भने त ट्रेन हिँडिसकेको हुन्छ नि समयले कसैलाई पर्खिँदैन क्या यो जति ढिलो गर्यो अझै दुई चार दिनभित्रमा यिनीहरूले ओलीजीलाई प्राइम मिनिस्टर बनाउन सकेन भने म चाहिँ राष्ट्रपति शासनको चाहिँ ठुलो सम्भावना देख्छु र त्यसमा विदेशी शक्तिहरूले पनि साथ दिन्छ उनीहरूकै आडमा आउँछ हेर्नुहोस् 17 सालमा इन्डियाले साथ नदिएको राजा महेन्द्रले गर्न सक्थे 46 सालमा इन्डियाले साथ नदिएको भए बौद्धल आउन सक्थ्यो ती साथहरू कुनैले पनि त निष्कर्ष दिन सकेन नि कसले भारतले माओवादी बोके गणतन्त्र ल्याइदियो भारतले त्यसले पनि काम दिएन 46 सालले काम दिएन महेन्द्रलाई एक्टिभ गरायो भारतले भन्नुभयो सेनाको बलमा त्यो पनि काम भएन आखिरी निश्चित एउटा समयसम्म एउटा काम गरेको छ तर ती त फेरि ढलेकै छन् नि त त्यसको कारण पहिले बनाउने पछि ढाल्ने दुईटै खेल त भारतले खेलेकै छन् नेपालमा समय अनुसार आफूलाई एडजस्ट गर्न सक्नुपर्छ समय अनुसारको पोक्तै उठाउँदै नेपालमा पोक्तै उठाउँदै गर्छ भारत भन्ने सन्देश गयो नि त त्यो गलत चिज हो तपाईँ एउटा कुरा भन्नुहोस् त यही बागमती जुन अहिले बगेको छ हामी कुनै टाइममा यसको पानी खान्थ्यौँ ती गएर नुहाउँथ्यौँ आज बागमती यस्तो भयो कारण को भारत हो अमेरिका हो को हो त्यहाँ सिकेर आइसकेपछि यस्तो गर्नुपर्छ भनेर खोलामा हाल्ने त नेपाली हो नि त फोहोर हाल्ने ढल लगेर बागमतीमा मिसाउने नेपाली पवित्र नदीमा लगेर ढल हाल्ने त यहाँका मेयरहरू यहाँका मन्त्री नगर विकासका मान्छेहरू हुन् इन्डियाको नेहरू आएको थियो मान्छेहरू हुन् नेपाली चाइनाको सी आएको थियो थिएन नि उनीहरूले एउटा सिस्टम बसालिदियो भनेपछि राजनीतिमा ढल हाले यिनीहरूले हो त नि यिनीहरू ढल हो भने क्या आफै ढल हो आफै ढल हो यिनीहरूलाई स्वच्छ चिज हामीले एकछिन सबै देशमा यस्तो पानी ढलको चाहिँ निकास हुन्छ के हुन्छ भने त्यसलाई प्युरिफाई गरेर अनि खोलामा हाल्छ पानीलाई साफ गर्छ हो कि होइन त्यो चिज किन गर्न सकेन हाम्रा नेताहरूले नेताले नसकेको कि अब नेपालका नेताबाट केही पनि हुँदैन भन्ने एउटा किनभने उनीहरूको आत्मा नेपालमै छैन भने तपाईँ एउटा भन्नुहोस् न जिउ मात्रै छ यहाँ यी आत्मा बेचुवा मान्छेहरू हुन् हो त नि यिनीहरूको सम्पत्ति बाहिर छ यिनीहरूको सन्तान बाहिर छ हो कि जुन दिन रिटायर हुन्छन् आफ्नै सन्तान कहाँमा जान्छन् नि त मन र धन त बाहिर छ नि त भनेपछि नेपाली जनता आजसम्म के भ्रम बाँचे भ्रम बाँचेको छ अब एउटै चिज के छ भन्नुहुन्छ भने दुःखको कुरा हात खुट्टा र दिमाग भएका मान्छे सबै नेपालबाट बाहिर गइसके अघि यिनीहरूलाई हटाइदिइसकेपछि सायद तिनीहरू आउँछन् कि या जो यहाँ बाँकी छन् तिनीहरूबाट नै देश अगाडि बढ्छ कि भन्ने एउटा चान्स हामीले लिनुपर्छ तपाईँहरू जस्तो अहिले के अरे यो व्यवस्थाको यो के अरे नेताहरूको दुश्मन को हो सरकारको दुश्मन को यो सरकारको दुश्मन यो क्यामेरा हो नि यो क्यामेरा आज नभइँदो हो मान्छेलाई थाहा थियो 24 खरब 30 खरब रुपियाँ हामीलाई दिन्छ भने कसैलाई थाहा थिएन नि कसैलाई थाहा थियो भने जहिले अखबार पढ्थ्यो हुन्थ्यो त्यो पनि सेन्सर भएर आउँथ्यो हो कि होइन आज तपाईँहरू आउनुभएको छ सबै मान्छेले फ्रिली बोलेको छ
फ्रीली बोलिदिँदाखेरि के भएको छ भन्नुहुन्छ भनेदेखि मान्छेलाई थाहा भएको छ कि दोष कहाँ छ भन्ने कुरा. आज दोषी त यी चारजना हुन् नि. श्याम बस्नेतसँग कुरा गर्दै गर्दा मानिसहरूले बुझ्न चाहन्छन् क्या, ठ्याक्कै एक शब्दमा यस अर नोमा भनिदिनुहोस् त, काङ्ग्रेस एमालेको गठबन्धन तुइन्छ कि अगाडि जान्छ ठ्याक्कै? यिनीहरूले अगाडि बढाउन सक्ने देखिएन. अब हुन्छ के भन्दा राष्ट्रपति शासन भन्नुभयो तपाईँले, एउटा प्रचण्डको प्रयत्नले कति काम गर्ने देख्नुहुन्छ तपाईँ? अहिले प्रचण्डको जुन ओलीलाई शेरबहादुरलाई रोक्ने नभए पनि जसरी पनि ओलीलाई चाहिँ रोक्ने जुन खालको प्रचण्डको एक्सर्साइज छ, प्रचण्डको यो एक्सर्साइजले कति काम गर्ने देख्नुहुन्छ? मोदीको मात्रै भरोसा होइन होला, प्रचण्डलाई अरूको पनि भरोसा होला सायद. प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्नुभयो भनेदेखि विदेशी शक्तिले त्यो मुभलाई चाहिँ साथ दिन्छ. हेर्नुहोस् जसरी 46 सालमा इन्डियाले साथ दियो, 62 सालमा इन्डियाले साथ दियो, त्यो अवस्थामा नेपाललाई यिनीहरूले पुऱ्यायो. कसले पुऱ्यायो? शेरबहादुरजी र ओलीजीले पुऱ्यायो. अस्ति जुन दिन उहाँहरूले गर्नुभयो के अरे समुद्र गर्नुभयो, भोलिपल्ट नै राष्ट्रपतिकामा गएर आफूसँग सङ्ख्या छ भने सिग्नेचर गरेर त्यहाँ किन नदिएको? यी कानुनविदहरू भनेको चिज मान्छेको विवेक हुन्छ कि हुँदैन? राष्ट्रपतिले आफ्नो विवेक युज गर्छ नि. तपाईँलाई त्यो प्रावधान पनि छ. सुन्नुहोस् न, रामवरणजीले कटवाललाई रोके कि रोकेन? रोके. विवेक प्रयोग भयो. विद्या भण्डारीजीले नागरिकता बिल रोक्नुभयो कि रोक्नु भएन? त्यो विवेकले गर्यो. त्यहाँ कुन चाहिँ संविधानले रोक्यो? रोक्यो. अनि के अरे सर्वोच्चले 48 घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउँ त कुन चाहिँ संविधानले रोक्यो? यो कागजको खोस्टोले बाँध्छ. यो त तपाईँ हामीलाई बाँध्न, आम जनतालाई बाँध्नको लागि यी नेताहरूले बेकुफ गरेको, बेकुफी हामीलाई बेकुफ बनाएको हो नि. त्यो पर्दाफास भइसक्यो. हेर्नुहोस् तपाईँले अहिले भन्नुहोस् न, यिनीहरूले यो लाइनमा आएनन्, यिनीहरूलाई गल्ती गराउँदैछ, कसले सल्लाह दिँदैछ मलाई थाहा छैन. यो सुनौला मौका शेरबहादुरजी र ओलीजीले चुक्नुभयो. अब एउटै कुरा के छ भनेदेखि, कि त कङ्ग्रेसले संसदीय दलको नेता चेन्ज गरोस् र एउटा के अरे विदेशी शक्ति पर्खेला, नभएदेखि ओली के अरे मोदी उताबाट फर्केर आउने बित्तिकै तपाईँले आश्चर्य नमान्नुहोस् प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्छन् र इन्डियाबाट रामचन्द्रजीलाई त्यही गर्नुहोस् भनेर इन्डियाले भन्नु पर्दैन. सिएनसी गएर यो चिज सही हो भनेर भनिदियो भनेदेखि सिद्धिगयो नि. त्यसपछि यिनीहरूलाई कसले साथ दिन्छ? कुनै जनताले साथ दिन्छ? जनता त वाक्क भइसक्यो नि. जनता यो व्यवस्थाबाट वाक्क भएको होइन नि, यी नेताबाट वाक्क भएको हो नि. भनेपछि चिज बनायौँ भन्दा भन्दै चिज बिगारे. अहिले यिनीहरूले बिगारे नि, बाँदरको हातमा नदियो. यो जुन डेमोक्रेसी भन्ने चिज छ र यो देश, देश भनेको चिज त मान्छेले त जन्ममा एकपल्ट मात्रै भोग्ने चिज हो क्या. भनेपछि अब देश राइफलमा अडिने ठाउँमा पुग्यो. होइन, राइफल होइन, राष्ट्रपति शासन भनेको राइफल होइन नि. हेर्नुहोस् न, इमर्जेन्सी भइसकेपछि तपाईँ एक वर्ष के अरे प्रधान न्यायाधीशले देश चलाउँदाखेरि ठिक छ, त्यो राष्ट्रपति शासनको मोडल कस्तो हुन्छ? यी नेताहरू के गर्छन्? पार्टीहरू के गर्छन्? अब रामचन्द्रजी हाम्रै पार्टीका हुन् भनेर काङ्ग्रेस चुप लाग्ने हुन् कि त्यस बेला पनि? होइन होइन, हुन्छ के? अब सुन्नुहोस् न, मानौ राष्ट्रपतिले गर्नुभयो, विदेशी शक्तिले पनि समर्थन गरो, यहाँ दलहरू के गर्छन्? यी नेताहरू हो अब हाम्रो उपाय लागेन भनेर हात उठाएर नमस्कार गरेर बस्छन् कि? तपाईँले यस्तो प्रश्न गर्नुभयो, बाटो लाग्छ ठ्याक्कै. तपाईँले 62 सालको म तपाईँलाई भनिदिन्छु, 59 सालको साल होइन जुन बेलामा ज्ञानेन्द्र लिए, ज्ञानेन्द्रले त्यतिखेर आफूले शासन लिएर यिनै बहुदलका चाहिँ जुन चाहिँ पार्टीहरू थिए त्यसैबाट सरकार बनाइदिएको भएदेखि ज्ञानेन्द्रको अहिले गति जाने थिएन. के हुन्छ भने राष्ट्रपति शासन भइसकेपछि 6 महिनाभित्र कार्तिकतिर चुनावको घोषणा हुन्छ अघि. एक दोस्रो चिज के हुन्छ, यो लघु वित्त र सहकारीको पैसा तुरन्तै रिलिज गरिदिन्छ सरकारले. हेर्नुहोस्, एउटा अध्यादेश लिएर आउँछ. के अध्यादेश लिएर आउँछ भने, सञ्चालकहरूको 3 पुस्ते
घरपट्टिको तिन पुस्ते मामलेपट्टिको तिन पुस्ते र ससुरालीपट्टिको तिन पुस्तेको सम्पत्तिको चाहिँ मूल्याङ्कन गरेर होइन कस कसको बढेको छ त्यसबाट त्यो पैसा कहाँ गयो त्यो किसिमको गर्छ हेर्नुहोस् अहिले इन्डियामा नयाँ कानुन ल्याउँदैछ ल्याइ पनि सक्यो होला मेरो विचारमा भ्रष्टाचारलाई त्यो कानुनले उन्मुक्ति दियो क्या यहाँ पनि कानुनले उन्मुक्ति दिइराखेको छ नि त त्यो इन्डियाको जस्तो कानुन नेपालमा पनि आउँछ पहिलो कुरा त्यो त्यसले गर्दाखेरि जनतालाई तुरुन्तै रिलिफ हुन्छ हेर्नुहोस् हगि अनि जे जे चिज सुधार्नु छ कानुनहरूमा त्यो सुधार गरेर पार्टीहरूलाई चुनावमा जाओ भनिदिन्छ र पार्टीहरूको माई बाप अर्को हुँदैन त्यस बेलामा यी चारजना सिद्धिसकेपछि यी नेतृत्व सिद्धिएपछि यो यसमा चेन्ज आउँछ र एउटा पोजिटिभ रूपले तपाईँलाई म भनौँ कतिवटा प्रयोग भयो भन्नुहोस् न 79 चुनावमा 20 त स्वतन्त्र पार्टीलाई दियो नि त त्यो पनि एउटा चेन्जको लक्षण थियो नि त तर त्यो पनि गएर त्यही ढलमा मिसियो नि त हो कि होइन अब एउटा अर्को यो एक्सपेरिमेन्ट हो संविधान संशोधन गरेर चाहिँ यी दुईवटा ठुला पार्टी मैले तपाईँहरूले नै भनेको थिएँ नि जबसम्म एमाले र कङ्ग्रेस मिल्दैन तबसम्म संविधान संशोधन हुँदैन त्यो यो चिज गर्यो म हामीले त्यसको स्वागत गरेको मैले पनि स्वागत गरेको तपाईँलाई म भनौँ 69 राजा ज्ञानेन्द्रले पार्टीबाट शासन लिँदाखेरि सबै जनताले दियो बालेको थियो नि बत्ती बालेको थियो किन थाहा छ माओवादीकोबाटको त्रासले यिनीहरूले बाँडेको थियो हो कि होइन अब त्यसबाट मुक्ति पाउँछ भन्ने हिसाबले तर मुक्ति पाएन तर राष्ट्रपतिको अनुहारसँग पनि मान्छे एकदमै फ्रस्ट्रेट छन् क्या अहिलेको राष्ट्रपतिको अनुहार र अहिलेका केपी ओली प्रचण्ड शेरबहादुरको अनुहारमा मान्छेले फरक केही पनि देखेका छैन यी यस्ता राष्ट्रपति हुन् जसले राज्यको ढुकुटी लुटेर इङ्ल्यान्डमा 7 घर किनेका छन् त्यस्ता मान्छेलाई राष्ट्रपति यस्तो हुन्छ क्या ज्योति भाइ राष्ट्रपति शासन भनेको रामचन्द्रजीले शासन होइन होइन र पनि राष्ट्रपति शासन भन्दा एउटा नाम मात्रै पनि लिन मान्छेलाई त्यस्तो खालको फ्रस्ट्रेसन होइन होइन त्यसको पछाडि सारा सुरक्षा फोर्स एकदम घिन लाग्छ मान्छेलाई नाम लिँदा घिन लाग्ने स्थिति तपाईँ एकछिनलाई भन्नुहोस् फोहोरमा कहिलेकाहीँ सेफ्टी ट्याङ्कमा बच्चा खस्छ नि खस्छ कि खस्दैन त्यस्तो किस्सा सुन्नु भएको छ सेफ्टी ट्याङ्कमा डुबेर मरेका पनि तपाईँले न्युजमा सुन्नु भएको छ कि डुबेर बचेका पनि छन् हो कि होइन ठुलै मान्छे पनि झर्छ होइन होइन सानो बच्चा भएपछि तपाईँ बच्चा माया मार्नुहुन्छ कि तपाईँ पनि कुदेर बच्चाबाट बच्चालाई चाहिँ निकाल्नुहुन्छ तपाईँको बच्चा सेफ्टी ट्याङ्कमा खस्यो भने तपाईँ म घिन लागेर जान्न भन्नुहुन्छ भन्न सक्नुहुन्न नि त यो जुन राजनीतिक सेफ्टी ट्याङ्क जुन भएको छ यसबाट जनतालाई निकाल्नको लागि हामीहरूले त्यो चिज प्रशासनले कन्ट्रोल गर्छ सुरक्षा फौजले कन्ट्रोल गर्छ न्यायालयले फौज गर्छ र तिनीहरूले देशलाई चाहिँ अर्को चुनावसम्म 5-6 महिनाको उसमा चाहिँ अर्को चुनावसम्म र यो आर्थिक मन्दीबाट निकाल्नुपर्ने तुरन्तै जस्तो मान्छे भोकाएको छ भनेर भने तपाईँ भात पकाउन लाउने कि जे छ त्यही दिनुहुन्छ उसले त काँचो चामल पनि चबाउँछ नि चबाउँछ कि चबाउँदैन देश त्यो स्टेजमा भइसकेपछि अहिले जनतालाई रिलिफ दिएर चुनावसम्म चाहिँ नयाँ शासन गर्ने स्थिति भयो भनेर भने मान्छेको अनुहारसँग मतलब छैन को हो त त्यो नयाँ शासनको नायक अब तपाईँहरू जस्तो यङ मान्छेले चाहिँ अबको चुनावमा जो जो क्यान्डिडेट हुन्छ जुन जुन पार्टीका क्यान्डिडेट हुन्छ त्यसको वर्गीकरण तपाईँहरूले गर्नुहुन्छ बालिन साल संक्रमणकालीन नेतृत्व पनि त चाहियो नि राष्ट्रपति शासनमा होइन त्यसको लागि त्यस्तो अहिले देखा परेको किन हुँदैन जस्तो अहिले एकछिनलाई भन्नुहोस् इन्डियामा एकजना महिला हुनुहुन्छ त्यहाँको राष्ट्रपति मुर्मु भन्ने अघि भोलि त्यहाँ इमर्जेन्सी हुँदा त्यहाँ पनि राष्ट्रपति शासन लागु हुन्छ नि त होइन भएको छ नि त स्टेटहरूमा भइराखेको छ नि उहाँले शासन गर्ने होइन त्यसपछि प्रशासन हुन्छ सुरक्षा फौज हुन्छ सुरक्षा र शान्ति सुरक्षा सुरक्षा फौजले हुन्छ प्रशासनले संयन्त्रलाई बुझेँ मैले तर पात्र त चाहियो पात्र एकजना हुन्छ नि अघि यिनै कोहीबाट पार्टीबाट नै एउटा राम्रो चरित्रलाई ल्याउन सक्छ राजा महेन्द्रले कसलाई ल्याएको स्वतन्त्र नागरिक समूहभित्रबाट ल्याउन सक्छ नि एक एकवटा मन्त्रालय जिम्मा दिनु त नि प्राइम मिनिस्टर चाहिँदैन
जे हुन्छ राष्ट्रपतिले त्यसमा सही गर्छ राष्ट्रपति शासन नराम्रो चीज होइन तपाईलाई मैले अघि भनिहाले नि हाम्रो बच्चा सेफ्टी ट्याङ्कमा खस्यो अब त्यो बच्चा मर्न दिने कि सेफ्टी ट्याङ्कमा भयो भनेर हामी चाहिँ नहाम पा भनेपछि यो खालको राजनीतिक परिस्थितिमा प्रचण्डले नै एउटा खालको कठोर निर्णय लिन सक्ने स्थिति पनि छ होइन प्रचण्डलाई लिन लगाउँछन् भनेको लिन लगाउँछन् त्यसकारण उहाँ रुँगिराख्नु भएको छ हो होला भन्छु म हस् बडा महत्त्वपूर्ण छलफल गर्न पाइयो यो समय र संवादका लागि उहाँ त्यसमा रुङ्नु भएको छ कि छैन कि तर यिनीहरूबाट के नतिजा आउँछ भन्ने विदेशी शक्तिहरू जुन यहाँ खेल्ने शक्तिहरू कङ्ग्रेस के अरे इन्डिया र चाइनाले त्यो चाहिँ यिनीहरूलाई पर्खिए मेरो विचारमा यिनीहरू चिप्लिँदैछन् ओलीजी र शेरवारजी चिप्लिँदैछन् कहीँ कसैबाट बिचमा समातियो भने मात्रै हो नभएदेखि यिनीहरू त्यो सेफ्टी ट्याङ्कमा खस्छन् हेर्नुहोस् अघि त्यस बेलामा प्रचण्डजीलाई त्यो गर्न लगाउँछ र राष्ट्रपति शासन लागु हुन्छ मैले त्यो चिज आज राति देखेको हुनाले पनि अहिले म मान्छेहरूलाई भेट्न जाँदैछु हेर्नुहोस् हवस् यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद